وأظلنا شهر السلام ضيف يزور بكل عام فإذا أهل هلاله في الكون ينحسر الظلام. الحمد لله رب العالمين والصلاة والسلام على नबीना मुहम्मद वअला आलिहि वसहबिहि अजमईन अम्मा बाद. प्रिय दर्शकहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह. आज म तपाईहरूको समक्ष जुन बारेमा कुरा गर्न चाहन्छु त्यो हो शव्वालको 6 रोजाको महत्व. शव्वाल महीना रमदान पछि आउनेवाला महीना हो. यस महीनाको गुणहरू मध्ये एउटा गुण यो हो कि यसको पहिलो दिन ईद उल फित्र हुन्छ र दोस्रो गुण यो हो कि रमजानको रोजा अर्थात उपवास पूरा गरेपछि यदि कसैले शव्वाल महीनाको 6 रोजा राख्यो भने उसले वर्षभरि नै रोजा राखेको पुण्य मिल्ने हदीसबाट प्रमाणित हुन्छ. हजरत अबू अय्यूब अंसारी रज़ियल्लाहु ताला अन्हु बाट वर्णन छ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभयो, मन साम रमदान सुम्मा अत्बअहु सित्तम मिन शव्वाल कान कसियाम दहर. जसले रमजानको रोजा राख्यो त्यसपछि शव्वालको 6 रोजा राख्यो भने माना उसले सधैँ रोजा राख्यो. यसको कारण यो छ कि मुसलमानहरू जब रमजानमा पुरै महिनामा रोजा राख्नुहुन्छ त्यो अल्लाहको भनाई मन जाअ बिल हसनति फलहु अशरु अमसालिहा कि जसले एक पुण्य गर्दछ उसले 10 गुना बढी पाउनेछ. यसको अनुसार एक महिनाको रोजा 10 महिना बराबर हुन्छ. त्यसपछि शव्वाल महीनाको 6 रोजा राख्न 2 महिनाको रोजा बराबर हुन्छ. यस प्रकारले रमजान र त्यसपछि शव्वाल महीनाको 6 रोजा राख्ने वाला व्यक्ति वर्षभरि नै रोजाको हकदार हुन्छ. प्रिय दर्शकहरू, याद राखौं, यदि रमजानमा कुनै सही कारणले जसको रोजा छूट न गयो उसको लागि उत्तम र श्रेष्ठ यही हो कि उसले पहिले रमजानको रोजा पूरा गरोस् अनि शव्वालको रोजा राखोस्. किनकि रमजानको रोजा अनिवार्य हो तर शव्वालको रोजा सुन्नत हो र अनिवार्यलाई छाडेर सुन्नतलाई पूरा गर्न लाग्नु उचित होइन. अब प्रश्न यो उठ्छ कि के शव्वालको रोजामा तरतीब जरुरी छ? यसको उत्तर यो हो कि हदीसमा मिन शव्वाल अर्थात शव्वालको शब्द आएको छ. यसले शव्वालको महिनामा यो 6 रोजा कहिले पनि राख्न सक्छ. यसको लागि तरतीब जरुरी छैन. ईदको दोस्रो दिनबाट शव्वालको महिना समाप्त हुने बेलासम्म कहिले पनि यो रोजा राख्न सकिन्छ. कोही एक साथ राख्न चाहिन्छ भने एक साथ पनि राख्न सक्छ र यदि कोही विभिन्न दिनमा गैप गरेर राख्न चाहिन्छ भने यसको पनि अनुमति छ. अल्लाह ताला हामीलाई फर्जका साथै नवाफिललाई तौफिक प्रदान गरून्. आमीन. वसल्लल्लाहु अला नबीना मुहम्मद वअला आलिहि वसहबिहि अजमईन. وأظلنا شهر السلام ضيف يزور بكل عام فإذا أهل هلاله في الكون ينحسر الظلام في الكون ينحسر